नमस्कार, म सृजना शर्मा। हामीले केही समय अगाडिबाट विभिन्न स्रष्टाका कथा कविताहरू वाचन गरिरहेका छौँ र आज यसै सन्दर्भमा हामीले कथाकार कृष्ण प्रसाईको प्रक्षेपण कथालाई लिएका छौँ। यस कथा सङ्ग्रहभित्रबाट हामीले विभिन्न कथाहरू वाचन गर्नेछौँ र यस कथा सङ्ग्रहभित्र मोहनराज शर्माले भूमिका लेख्नु भएको छ। कविता र नियात्रामा पनि आफूलाई उत्तिकै परिचित गराएका स्रष्टा कृष्ण प्रसाई कथाविधाका एक सिद्धहस्त लेखक हुन्। उनको प्रक्षेपणको पहिलो संस्करण विक्रमसम्म 2047 सालमा भारतको बनारसबाट छापिएको थियो। उनका प्रकाशित कृतिहरूमा घाम नभएको बेला कविता संग्रह 2062, ड्युरिङ द सन एभोसेन्स अङ्ग्रेजी अनुवाद, अनुभूतिका छालहरू नियात्रा संग्रह 2065, घामको वर्षा ध्यान कविता संग्रह 2066, सनश्योर अङ्ग्रेजी अनुवाद र घामको विरासत कविता संग्रह 2074, नेभर से गुड बाई अङ्ग्रेजी अनुवाद प्रकाशित छन् भने छरिएका केही पृष्ठ उनले 2044 सालमा सङ्कलन सम्पादन गरेको कृति हो। यसै गरी नेपाली समसामयिक कविताहरू उनको सङ्कलन सम्पादनमा 2048मा निस्किएको प्रतिनिधि नेपाली कविताको बृहत सङ्गालो हो। उनका कृतिहरूमा विश्वविद्यालयको स्नातकोत्तर तहबाट धेरै शोध कार्यहरू समेत भएका छन्। जरा फाउन्डेसनका संस्थापक अध्यक्ष समेत रहेका प्रसाईले साहित्यिक तथा सांस्कृतिक कार्यक्रमहरूको प्रवर्धनका सिलसिलामा भारत, चीन, भुटान, जापान, कोरिया, बर्मा, संयुक्त अरब इमिरेट्स, श्रीलङ्का, बङ्गलादेश, हङकङ, मक्का, ताइवान, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर लगायतका विभिन्न देशहरूमा प्रतिनिधित्व समेत गरिसकेका छन्। नेपाली साहित्य र समाजशास्त्रमा स्नातकोत्तर गरेका प्रसाईले विद्यार्थीकालमा मेधावी छात्रवृत्ति समेत पाएका थिए। साहित्य र संस्कृति प्रसाईको रोजाइको विषय हो। नेपाल र अन्तर्राष्ट्रिय स्तरमा यसैको श्रीवृद्धिका लागि उनी जुटेका छन्। उनले पुर्याएको योगदानको कदर गर्दै उनलाई योगी नरहरिनाथ पुरस्कार, धरणीधर कोइराला पुरस्कार, UNFPA सृजना पुरस्कार लगायत देश विदेशका विभिन्न सङ्घ संस्थाहरूद्वारा सम्मानित गरिएको छ। उनी विभिन्न साहित्यिक र सामाजिक सङ्घ संस्थाहरूमा समेत आबद्ध भएर निरन्तर रूपमा काम पनि गरिरहेका छन्। आज हामी उनै कथाकार कृष्ण प्रसाई प्रक्षेपण कथा सङ्ग्रहभित्रबाट पहिलो कथा तरुल भ्याकुर। घर छोड्नु अघि बन्दनी र कन्द्रुले पाकिसकेको तरुल भ्याकुरका चानालाई नुन खुर्सानीसँग चोपेर मिठो मान्दै खाएका थिए। तर कान्छो छोरो असारुले भने केही खान मानिरहेको थिएन। गन्तव्य जङ्गल लोग्ने स्वास्नीको एउटै भर भए पनि बिरामी छोरो घरमा एक्लै छोडेकाले जङ्गलको छेउछाउबाटै झिरिमिटी दाउराहरू बटुलेर चाँडै घर फर्कने इच्छा राखेर बन्धनी जङ्गलको बाहिरी किनारबाटै उत्तरतर्फ लागे। तरुल भ्याकुर निकै भित्री जङ्गलमा मात्र पाइने भएकाले स्वास्नीसँग छुट्टिएर कन्द्रु भने तरुल भ्याकुरको खोजीमा बीच जङ्गलतिर बेगियो। छुट्टिनु अघि केन्द्रुले भनेको थियो, आज बेच्ने दाउरा होइन, बाल्ने दाउरा खोजेस्। जङ्गलतिर भासिएको केही क्षणपछि कन्द्रुले उसले जस्तै उसका छिमेकी र गाउँले सहजातिहरूले जङ्गलै भरि 2-3 फिट जति खनेर पुर्दै नपुरी अल्पत्रै छोडिराखेका खाडलहरू ऊ हिँडिरहेको बाटो वरिपरि प्रशस्तै मात्रामा देख्यो। स्वास्नीसँग छुट्टिएपछि कन्द्रु किसान एक हिसाबले तिनै खाल्डा खुल्डी हेरेर अगाडि बढिरहेको थियो। कहिलेकाहीँ त संयोगवश जङ्गलको केही भित्र पसेपछि अक्कल झुक्कल तरुल भ्याकुरका लहराहरू भेटिएर पहिलो खनाइमै पाइहालिन्थ्यो। तर कहिले भने जङ्गलको धेरै भित्र पसेर 2-3 ठाउँमा भए भरको श्रम खर्च गरेर 2-4 फिट गहिरो खन्दा समेत कुनै तरुल भ्याकुरका गिट्ठाहरू फेला पर्दैनथे, अथवा जरा फेला परिहाले पनि आफै एकाएक हराउँथे। फलस्वरूप कोदाली काँधमा बोकेर रित्तै हात घरतिर फर्कनु पर्दथ्यो। तरुल भ्याकुरको खोजीले सारा शरीर माटोले लेपिएको हुन्थ्यो। अघिल्लो दिनका गिट्ठाहरू बचेका छैनन् भने त्यो साँझ पेटभरि भोक पालेर अर्को सूर्योदयको खोजीमा समय गुजार्नु पर्दथ्यो। कन्द्रु किसान यस्तै कुराहरू सोचेर अनि यस्तै समयको कल्पनामा डुबेर पोहोर यति नै बेलाको समय सम्झिरहेको थियो। पोहोरको त्यो समय 2 दिनसम्म तरुल भ्याकुरका गिट्ठाहरू नपाउँदा पानी मात्र पिएर उनीहरूका सारा परिवारले बोकबोकै बस्नु परेको थियो। उस्तै स्थिति र अवस्था बोकेका छिमेकी सहजातिहरूबाट पनि सहयोग नपाउँदा त्यही मौकामा कन्द्रुकी 60 वर्ष पार गरिसकेकी रोगी आमा खानेकुराको अभावमा भोकै मरेकी थिए। मर्ने बेलामा उसले रुँदै भनेकी थिए रे, कन्द्रु छोरा,
अरू जे सुकै गरे पनि ती मेरा भोका नाति नतिनाहरूलाई तरुल भ्याकुर नपाएको झोकमा बोरामा हालेर चाहिँ नकुटेस् है। त्यसको भोलिपल्टदेखि नै हो खानेकुरा मागेर कचकच गर्ने गरेका कन्द्रुका छोराछोरीहरूलाई जस्तो सुकै रिस उठे पनि उसले जुटको बोरामा हालेर कुट्न बन्द गरेको थियो। आमा बितेको 2 महिना पनि नबित्दै कन्द्रुकी सानी छोरी पनि झाडा बान्ताले मरेकी थिए। सोचाइको तन्द्रासँगै उसले जङ्गलको धेरै बाटो काटिसकेको थियो। त्यो समय उसको घर तरुलको जस्तै लहरा भएर रुखहरूमा झुन्डिने वनतरुलको बेलो हेर्न नै बिर्सिएको थियो। यस्तो लाग्दथ्यो मानौ ऊ जङ्गलको रमाइलो यात्रामा हिँडिरहेको छ। बाटामा कन्द्रुलाई छेनछेनमै छोराको सम्झना आइरहेको थियो। ऊ जङ्गलतिर लाग्ने बेलामा समेत छोरा ओछ्यानमा झोक्राएर बसेको थियो। बन्धनीलाई उसले छोराको स्याहारार्थ घरमै पनि राख्न नचाहेको होइन, तर बन्धनीलाई घरमा राख्नुको परिणति त्यही हुन्थ्यो जुन कहिलेकाहीँ हुने गरेको थियो। साँझ दाउराको अभावमा तरुल भ्याकुर उसिन्ने अरू कुनै उपाय हुने थिएन। फलस्वरूप भोकै बस्नुपर्ने हुन्थ्यो। फेरि तरुल भ्याकुरका गिट्ठाहरू 2 पटक उसिनेर मात्रै खाने गरिन्थ्यो। अघिल्लो दिन उसिनेर चाना पारिसकेर खोलामा रातभरसम्म भिजाउँदै गिट्ठामा रहेको कोक्याउने स्वाद निख्रिसकेपछि मात्र पुनः उसिनेर खाइने हुँदा दाउराको खपत अरू पकवानमा भन्दा त्यसमा ज्यादा हुने गर्दथ्यो। कन्द्रुको घरमा छोरो असारू बाहेक अरू कोही पनि रहेका थिएनन्। असारूकी हजुरआमा छौन्जेल त उसलाई खेलाउने र फुल्याउने कामको चौकीदारी थियो। तर आफ्नै आमा स्वर्गीय भएपछि कन्द्रुले अर्को सानोतिनो अभाव भोग्नु परेको थियो। कन्द्रुकी सानमा यस्ता धेरै कुराहरू एकपछि अर्को भएर मनभरि उर्लिरहेका थिए। भदौ महिना भएकाले आकाशमाथिको घाम प्रचण्ड चर्किएको थियो। त्यति मात्र होइन, मानसिक शान्तिको राव कन्द्रुको दिमागमा अझ चर्को गरी घुसेको थियो, जसले गर्दा पनि उसलाई अझ गर्मी महसुस भइरहेको हुन सक्छ। सूर्यको प्रचण्ड रावलाई छेकेर सालका बडैमान रुखहरूले छेनमा छाता ओढाए पनि जङ्गलभित्र हावा छिर्न नपाएकोले बाफिलो उष्णता उसको कालो छालाभरि पसिना भएर उत्रिएको थियो। कन्द्रुले आफ्नो मुजा परेको निधारमा अडिएका पसिनाका थोपाहरूलाई आफ्नो मैलो र तुत्रिसकेको धोतीको सप्कोले एकपटक पुछ्यो र धोतीको अर्को किनारी भागमा बेरेर राखेको खैनीको डिब्बाबाट खैनी निकाल्यो। त्यसपछि केही समयसम्म खैनीलाई हत्केलामा राखेर माड्यो। यसको लगत्तै पछि 2-3 पटकसम्म प्याटी आवाज निकालेर दाहिने हातको औँलाले देब्रे हातको हत्केलामा रहेको खैनीलाई पिट्यो अनि खैनीबाट निस्किएको रहल फुकेर फ्याँकिसकेपछि हातमा बचेको बाँकी खैनीलाई दाहिने हातको बुढी र चोर औँलाले चेपेर ओठभित्र राख्यो। जङ्गलभित्रको एउटा सालको रुखमा घामबाट छेलिएर शीतल तापिरहेको कन्द्रुले खैनी खानु अघि त्यही रुख छेउमै बिसाएको आफ्नो कोदालोलाई एक दृष्टि फ्याँक्यो। केही चिन्तित देखिँदै गएको कन्द्रुले रुखमा अडेस लागेर आकाशतिर आँखा घुमायो। उभिएर वरिपरिका रुखहरू आकाशै छेडुला झैँ गरी तिखारिएर माथि उठेका थिए। बाँच्नका लागि खजाना खोजेर बाहिर भौतारी रहनु नपर्ने ती रुखहरू ऊ भन्दा पनि अग्लो भएर बाँचेकामा उसलाई रुखहरूप्रति डाहा समेत पलाइरहेको थियो। आफू पनि रुख हुन पाएको भए यति दुःखहरूको सामना गर्नुपर्ने थिएन होला भनेर उसले मनमा नै सोच्यो। उसका अरू पनि सोचाइहरू अथाह उर्लिरहेका थिए। तर जब कन्द्रुको देब्रे खुट्टाको पिडुलामा एउटा ब्यागे कमिलाले चरक्क चिल्यो तब उसले तर्सिँदै आफ्नो घोडा माथि उठायो। एउटा खुट्टाले मात्र उभिनु पर्दा त्यतिखेर ऊ झन्डै अगाडि लड्न पुगेको थियो। त्यतिखेर उसलाई झन्डै उसको अघिल्तिर रहेको कोदालोले काटेको पनि थियो। तर संयोगवश ऊ त्यसो हुनबाट जोगियो। आफ्नो देब्रे पिडुलामा त्यसरी चिल्ने ब्यागे कमिलालाई समातेर उसले कच्याकचिक पारेर भुइँमा फ्याँक्यो र कमिलाले टोकेको ठाउँमा हातले केही क्षण सुमसुमायो। उसलाई एक किसिमको रिस उठिसकेको थियो। एक किसिमको खल्लो महसुस गर्दै कोदालो काँधमा हालेर कन्द्रुकी सान त्यसपछि तरुल भ्याक्युरको खोजीमा पट्टेर जङ्गलतिर भासियो। जङ्गलको बाहिरी किनारतिर बन्दनीले धेरै बेरसम्म ससाना दाउराहरूको खोजी गरी, तर कसै गरी आफूले सोचे अनुसारका दाउरा पाउन सकिन। रित्तै घर फर्केर कन्द्रुको पिटाई खानुभन्दा केही भित्र पसेर कम्ती नै भए पनि दाउरा खोजी हालौँ भन्ने सोचेर ऊ दाउराकै खोजीमा क्रमशः जङ्गलको सतहलाई चिर्दै अगाडि बढ्न थाली। दाउरा खोज्ने काम सजिलो भए पनि पाउन ज्यादै कठिन परिरहेको थियो।
उसले आज त मझौलो खाले बन्चरो पनि घरमै छोडेकी थिए। ससाना दाउरा हातैले भाँचेर आफ्नो काम चलाउन सकिन्छ भन्ने कुरामा दृढ भएर नै उसले सधैँ बोक्ने गरेको बन्चरोलाई आफ्नो छाप्रोमै छोडेकी थिए। एउटा भएको खुकुरी पनि 2 वर्ष अघि वनपालेहरूले लखेड्दा जङ्गलभित्रै छोडिएको थियो। जङ्गलको किनारभन्दा भित्रै यसअघि एक्लो रूपमा ऊ कहिल्यै पनि पसेकी थिएन। समूहमा हुँदा पनि डर मान्नुपर्ने जङ्गलभित्रको परिवेशमा उसका प्रत्येक बढिरहने पाइलाहरूले उसको मुटुलाई ढुकढुके आएर कमजोर बनाउँदै लगेका थिए। जङ्गलभित्र सानोतिनो आवाज निस्के पनि ऊ सशङ्कित हुने गरेकी थिए। बन्दरीले चारैतिर आँखा फ्याँके। जङ्गल अथाह भएर लम्बिएको थियो। त्यतिखेर त्यहाँ कुनै रुखहरू पनि ढलेर सुकेका थिएनन्। कुनै सुकेका हाँगाहरू पनि रुखबाट टुक्रिएर झरेका थिएनन्। दाउरा नपाएकोमा बन्दनीलाई धेरै नराम्रो लागिरहेको थियो। दाउरा बाहेक कन्द्रुको डर र छोराको चिन्ता एकै पटक उसको मस्तिष्कमा खेल्न आइपुग्ने गर्दथ्यो। जङ्गलभित्र लाग्ने डरले पनि उसको धुनलाई चिथोरिरहेको थियो। अझ भनौँ जङ्गली जनावरहरूभन्दा पनि मान्छे नै उसका लागि डरको कारण बनेका थिए र मान्छेलाई अहिलेसम्म मान्छे बाहेक अन्य जनावरहरूले आक्रमण गरेको उसलाई थाहा थिएन। बन्दनीलाई विगत 6 महिना अघिको एउटा घटना सम्झेर जङ्गलको वास्तविक यथार्थप्रति घृणा पुर्याइरहेको थियो। बन्दनीलाई विगत 6 महिना अघिको एउटा घटना सम्झेर जङ्गलको वास्तविकता यथार्थप्रति घृणा पलाइरहेको थियो। जङ्गलभित्रबाट जतिसुकै अत्याचार सहनु परे पनि जङ्गल जानु त्यत्तिकै अनिवार्यमा थियो जति बाँच्नु अनिवार्य छ। मान्छे भनाउँदाहरूले नै जङ्गली जनावरको रूप लिएर जङ्गलभित्र दाउरा खोज्न जाने आइमाईहरूमाथि देउसी आक्रमण र बलात्कार गर्न थालेका धेरै दिनहरू भइसकेका थिए। मान्छेहरूले नै सोझा र निरीह आइमाईहरूको इज्जतमा कपर्दी खेल्न थालेका थिए। अस्ति मात्रै त हो छेउकै रनाहा किसानकी श्रीमतीलाई वनपाले भनाउँदा वन रक्षकहरूले भक्षक भएर पालैपालो गरी सामूहिक बलात्कार गरेर मरिसकेपछि उसको लासलाई रुखमा झुन्ड्याइदिएका। केही दिन अघि त हो कसुरै बिना फागुनीलाई दाउरा खोजेको न्युमा जङ्गल किनारबाटै पक्रेर 3 रातसम्म रेन्जर कार्यालयमा थुनिसकेपछि उसको लोग्ने भनाउँदो चैतो किसानले वनपालेसँग बात लगाएर फगुनीसँग सम्बन्ध जुध गरेको। आखिर यी सबै कुराहरूबाट कसको दोष थियो र? आजभोलि मान्छे रूपी राक्षसहरू हिंस्रक भएर हाम्रै वरिपरि घुमिरहेछन्। तिनीहरूलाई पक्रिने र थुन्ने कसले होला? बन्दनीको कामिरहेको मन विरोध भएर जागिरहेको थियो। यी पहाडियाहरू हाम्रो जमिन पनि हडप्छन्, हामीलाई नै थुन्छन्, हामीलाई नै बलात्कार गर्छन् र दण्ड सजाय पनि हामीहरूलाई नै दिन्छन्। त्यति मात्र होइन, यिनै पहाडियाहरूको नोकरी पनि हामीले नै गर्नुपर्छ अनि ऋणमा पनि हामीले नै थुपरिनुपर्छ। किन यस्तो भएको होला? बन्दरी मनमा नै गम्न छोडेकी थिइन्। आफ्नो 1 कट्ठा पनि जमिन नहुने मान्छेले कहाँबाट दाउरा ल्याउनु होला? आफ्नो एउटा पनि रुख नहुने गरिबले कसरी पकाएर खानु होला? गोबरका गुइठा पनि त गाई बस्तु हुनेले राख्न सक्छन्, कुखुरा मात्रै हुने हामीहरूले कसरी गुजारा गर्नु? आफ्नै हातखुट्टाहरूको दाउरा बनाएर बाल्न पनि त सकिँदैन। ऊ अझै तडपिरहेकी थिए। बन्दनीले देखेकी थिए उनीहरूको गाउँ छेउमै बसेको पहाडिया मालिकले त्यही जङ्गलबाट ठुल्ठुला रुख काटेर चिरान गरिसकेपछि निस्केका तख्ती, बिम र बटमहरूलाई गोडाहरूमा लादेर बाहिर बेच्ने गरेको थियो। तिनै हरिया वर्दी लगाउने वनपाले भनाउँदा बन्दुकधारीहरूलाई बेलुका आफ्नो घरमा बोलाएर रक्सी र कुखुरा खुवाउने गरेको थियो। भनौँ गाउँमा भेटिएका रक्सी र कुखुरा ओसारेर रातभरि मताउने गरेको थियो। भर्खरै मात्र त हो त्यही फगुनीको सरजिमिन गरेको दिन गाउँको त्यो पहाडिया देउनियाले कन्द्रु सहित गाउँका धेरै किसान र आदिवासीहरूलाई सरजमिनको कागजमा ल्याप्चे थिचाएर फगुनीले आफै झुन्डिएर मरेको भनी साक्षी बकाएको। त्यो साँझ फगुनीलाई बलात्कार गरेर मार्ने तिनै वनपालेहरूलाई त्यही पहाडिया देउनियाले रक्सीसँग खुवाउन भनेर जबरजस्ती गरेर फुल पार्दा पार्दैको पोथी कुखुराको लगेर अझैसम्म पैसा तिरेको थिएन। पहाडियाहरू त्यहाँ नआउन्जेलसम्म त्यति धेरै अन्याय सहनु परेको बन्दनीलाई थाहा थिएन। झन् जब उनीहरूको गाउँमा कानुन पस्यो तब उनीहरूले सरकार खेलाउनेहरूबाटै दुःख पाइरहेका थिए। जङ्गलभित्र एकाएक हल्का पाराले रुखका पातहरू बजेको आवाज सुन्ने बित्तिकै बन्दनी सोचाइको तन्द्राबाट पुनः झस्की। उसले चनाखो हुँदै चारैतिर आँखा घुमाएर हेरेकी थिए। 200 गज जति टाढा तिनै वर्दीधारी वनपालेहरू आफू भएतिर अगाडि बढिरहेको देख्दा बन्दनीको एकपटक होस हवास उडे जस्तो भयो। उसलाई आफ्ना सम्पूर्ण 9 नारी गले जस्तो लाग्यो र ऊ फत्रक्क भुइँमा लडी।
कन्द्रु किसान त्यो दिन सधैँभन्दा ज्यादा तरुल भ्याकुर बोकेर केही ढिलो गरी आफ्नो छाप्रो भित्र पस्यो। भित्र पस्ने बित्तिकै आफ्नै आँखा अघि उसले अर्कै दुर्दशा बाँचिरहेको देख्यो। छाप्रोभित्र उसको छोरो असारु उदो मुन्टो लगाएर लमतन्न लडेको थियो। बिहान सुताएको ओछ्यानभन्दा केही पर भुइँमा छोरो हल्न चल भएर घोप्टिएको देख्दा उसको मन सिरिङ्ग भयो। कन्द्रुले एक दुई पटक छोराको नाम काढेर उसलाई बोलायो पनि, तर प्रत्युत्तर केही फर्केन। निधारको पसिना पुनः पुछेर उसले छोरालाई फर्काउन खोज्यो, तर छोरो अघि नै मृत्युको मुखमा परिसकेकाले शरीर फर्काउँदा काठ जस्तो अररिएर उत्तानो पर्यो। असारुको मुखभरि माटो पोतिएको थियो। छेउछाउमा राल सिङ्गान पनि लतपतिएको देखिन्थ्यो। कन्द्रु किसान गलेर थचक्क भुइँमा बस्यो र एक्कासी ठुलो आवाज निकालेर रुन थाल्यो। उसको रुवाई सुनेर कन्द्रु किसानसँगै छाप्रोभित्र पसेका उसका कुखुराका चल्लाहरू तर्सिएर केही हस्के। धेरै बेरपछि ऊ कुक गर्न थाल्यो, तर धेरै अबेरसम्म पनि गाउँले छाप्राका अरू किसान आदिवासीहरू त्यहाँ आइपुगेका देखिएनन्। हुनसक्छ छाप्राहरू मात्रै एक्लै छोडेर उनीहरू पनि बाँच्नुपर्ने व्यवस्थाको औषधि खोज्न जङ्गलतिर लागेका हुँदा हुन्। धेरै बेरसम्म रोएको कन्द्रु किसानले बिस्तारै उठेर चारैतिर आँखा फ्याँक्यो र आँखा घुमाउँदै अन्तिम नजर छोरामाथि बिसायो। मृतक छोराको अनुहारमा झिङ्गाहरू भन्किरहेका थिए। उसले कामिरहेको एउटा हात हल्लाएर छोराको अनुहारमा बसेका झिङ्गाहरू धपाउँदै लामो सास फेर्यो। उत्तानो परेर लडेको छोराको लास छेउमै त्यसै दिन बिहान खाएका तरुल भ्याकुरका जुठा भाँडाहरू लडिरहेका थिए। बन्दनी अझै जङ्गलबाट फर्किसकेकी थिएन। तपाईहरूले यतिन्जेल सुन्दै हुनुहुन्थ्यो कथाकार कृष्ण प्रसाईको प्रक्षेपण कथा सङ्ग्रहभित्रबाट तरुल भ्याकुर कथा। यही कथासँगै आजको बसाइबाट छुट्टिने बेला भइसक्यो। अर्को बसाइमा फेरि अर्को कथा लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।